श्रोताबिन्द नमस्कार। कार्यक्रम सेनुरिया भोरक 23औं श्रृंखला लक उपस्थित छी हम स्नेहा कर्ण। आदरणीय श्रोता लोकैन, कार्यक्रम सेनुरिया भोर अहाँ सब प्रत्येक शनि दिन भोर 7:30 बजे से 8 बजे धैर सप्तरी जिला में भुरकुवा एफएम 82.8 मेगाहर्ज, सिरहा जिला में रेडियो सलहेस 88.8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगाभा 104.6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस जनावाज 98.6 मेगाहर्ज, बारा जिला में संस्कार एफएम 95.6 मेगाहर्ज, आ पर्सा जिला में नारायणी एफएम 103.8 मेगाहर्ज पर सुन सकैत छी। समता फाउंडेशन के सहकार्य में राइजिंग मीडिया नेटवर्क नेपाल प्राली के उत्पादन में निर्माण कैल गेल एहि कार्यक्रम के मुख्य उद्देश्य अपन सबक समाज में रहल विद्यमान असमानता तथा विभेदक खदहा सबके सकारात्मक सूचना, छलफल आ उदाहरण के मार्फत न्यूनीकरण करबाक प्रयास में सहयोग पहुंचाउनाइ रहलै। कार्यक्रम सेनुरिया भोर मार्फत सीमान्तकृत समुदाय के महिला के यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्रवर्धन करबाक आ व्यक्तिगत स्वास्थ्य सर सफाई के सम्बन्ध में सचेतना विस्तार करबाक प्रयास कैल जायत। एही तरह महिला लैंगिकता के आधार पर महिला ऊपर होबय वाला हरेक तरह के हिंसा सबक न्यायिक उपचार तथा हिंसा नियन्त्रण सम्बद्ध सचेतना विकास में सेहो एही कार्यक्रम सँ संसार वकालत कैल। आजुक कार्यक्रम सेनुरिया भोर में हम सब महिला सब में देखाए वाला स्तन कैंसर आ बच्चादानी के मुंह के कैंसर के विषय में चर्चा करब। जनचेतना के कमी के कारण नेपाल में महिला स्वास्थ्य में बहुत रास समस्या देखल जाइत है। समाज में खुल कर स्वास्थ्य संबंधी समस्या राख नहीं सकला के कारण महिला के कतेको रोग जटिल बन जाइत है। महिला में देखल जाए वाला विभिन्न जटिल रोग सब में से एकटा स्तन कैंसर अइस त दोसर बच्चादानी के मुंह के कैंसर रहलै, जे बहुत गंभीर सेहो देखल गेलै। नेपाल में पिछला समय में ई समस्या से पीड़ित महिला के संख्या बढ़त जा रहलै। विभिन्न अध्ययन सब के अनुसार महिला सब में देखाल जाए वाला स्तन कैंसर महिला सब में देखाल जाए वाला कैंसर जन्य रोग में से बच्चादानी के मुंह के कैंसर प्रमुख रूप में रहलै। बच्चादानी के मुंह में होबे वाला कैंसर वायरस के संक्रमण के कारण होइत आलै। सामान्यतः 35 वर्ष उमेर नाइग चुकल प्रौढ़ महिला में एहि तरहक समस्या देखल जाइत है। कमे उमेर से यौन संपर्क रखने आ बहुत गोटे संग यौन संपर्क रखने महिला में सेहो बच्चादानी के मुंह के कैंसर हेबाक खतरा बेसी रहैत है। बेर बेर यौन रोग से संक्रमित हेबाक तथा HIV आ एड्स भेल महिला में सेहो एहि के जोखिम उच्च रहैत है। धूम्रपान तथा सुर्ती सेवन करे वाला प्राय महिला सब में एहि तरहक कैंसर लागल तथ्यांक देखबैत अछि। एहि तरह बहुत रास बच्चा जन्माउने, रोग प्रतिरोधी क्षमता कम भेल महिला सब में सेहो कैंसर के जोखिम बेसी रहैत है। योनि सँ असामान्य रक्तस्राव भ रहनाइ, यौन संपर्क के बाद सेहो रक्तस्राव भेनाइ बच्चादानी के कैंसर के लक्षण होइत है। एहि अवस्था में असामान्य दुर्गंधित स्राव, उज्जर पाइन बहब जेहन सेहो लक्षण सब देखल जाइत है। लक्षण देखेला के तुरंत बाद डॉक्टर सँ परामर्श केनाइ आवश्यक होइत है। यौन क्रियाकलाप में सक्रिय महिला सब के कम्ती में 2 वर्ष में एक बेर एहि के जाँच करनाइ उपयुक्त होइत है। सुरक्षित शारीरिक सम्बन्ध, कंडम के प्रयोग, सुर्तीजन्य पदार्थ के सेवन नहीं करबाक आ यौन गतिविधि शुरू कर सँ पहिने HPV खोप लगोनाइ जेहन कार्य सँ पाठेघर के रोग लागऽ के संभावना के कम कैल जा सकैत अछि। ई कैंसर के जांच के लेल स्त्री रोग विशेषज्ञ, स्त्री रोग सेवा प्रदान करे वाला गैर सरकारी संगठन सब, स्वास्थ्य सेवा विभाग के मातृ आ बाल स्वास्थ्य केन्द्र आ महिला स्वास्थ्य केन्द्र लगायत के स्वास्थ्य सेवा केन्द्र सब में जांच कराओल जा सकैत अछि। स्तन कैंसर के कारण मृत्यु होबे वाला महिला सबक संख्या सेहो बड़का रहल अछि। इहो संख्या धीरे धीरे बढ़ि रहल अछि। शुरुए के अवस्था में पत्ता लगला पर उपचार केला में ई कैंसर नीक सेहो भ सकैत अछि। रोग लगला के बाद गंभीर अवस्था भेला पर उपचार केला सँ कठिनाई सेहो भ सकैत अछि। विशेष क 40 वर्ष के उमेर से बेसी महिला सब में एहि तरहक समस्या देखल जाइत अछि। स्तन के एक दिस मात्र दुखबाक, स्तन में कड़ा आ गिरखा या गांठ सब देखनाइ एहि के लक्षण होइत अछि। एहि के बाहेक स्तन में सामान्य लाल रंग या नीक नहीं होबे वाला घाव सेहो आबि सकैत अछि।
स्तन कैंसर भेल समय में स्तन के चमड़ा भीतर धैंस जाइतैस त स्तन स असामान्य स्राव सिहो होइतैस। तहिना कुम्भ सिहो दुखनाई एकर लक्षण होइतैस। स्तन कैंसर भेल आ नै भेल बुझ के लेल परीक्षण करनाई आवश्यक होइतैस। महीनावारी भेल 7 या 8 दिन में अहिके परीक्षण केनाई उपयुक्त मानल जाइतैस। स्तन कैंसर महिला के मात्र नै होइतैस, 100 महिला में 1 गोटे पुरुष के सेहो स्तन कैंसर देखल जाइतैस। महिला सब एही तरहक कैंसर स जोग आ कैंसर लाग गेला के बाद समय में पत्ता लगा क उपचार क क नीक सिहो भ सकैत अछि, जाहिके लेल समय समय में परीक्षण करोनाई आवश्यक होइत अछि। मुदा चेतना के अभाव के कारण तथा प्रदेश 2 के क्षेत्र में महिला सब बाहर नै निकलबाक तथा रोग लाग गेला के बाद नुकाब जेहन अवस्था के कारण कतेको महिला सब उपचार नै पौने कारण सिहो मर रहल अछि। प्रदेश 2 के स्थानीय तह सब में महिला में होवे वाला बच्चादानी के मुंह के कैंसर तथा स्तन कैंसर परीक्षण के लेल स्रोत साधन के सिहो अभाव अछि त दैनिक काज नै क खा नै सक वाला वर्ग के ओहू में दलित महिला सब की अवस्था अत्यंत नाजुक रहल बतबैत छथि बारा के महिला अधिकार कर्मी कल्पना शर्मा। प्रदेश 2 का महिलाहरूमा पनि जस्तो प्रजनन अधिकारलाई मौलिक अधिकारकै रूपमा संविधान प्रदत्त अधिकारको रूपमा व्यवस्था गरे पनि त्यसको उपभोग गर्न पाएका छैनन्। महिलाहरूले स्थिति हेर्नु पर्दाखेरि आफ्नो शरीरमा नै आफै आफ्नो निर्णय गर्ने अधिकार छैन। त्यो अवस्थामा पछिल्लो समय चाहिँ विभिन्न कारणले स्तन क्यान्सर अनि पाठेघरको मुखको क्यान्सरहरू चाहिँ बढ्दो क्रममा त्यहाँका महिलाहरूमा पनि यो समस्या चाहिँ बढ्दो क्रममा रहेको पाइएको छ। यहाँले एउटा महिला अधिकार कर्मीको रूपमा पनि काम गरिराख्दाखेरि चाहिँ के छ स्थिति महिलाहरूको स्वास्थ्यलाई लिएर जुन हामीले आज विषयवस्तु उठान गरेका छौं, स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर यी लगायतका स्वास्थ्यसँग सम्बन्धित विषयमा कतिको जानकार छन्, त्यहाँका महिलाहरू जागरुक कतिको छन्? एकदमै ठूलो हाम्रो नेपालको प्रदेश 2 होइन नेपालकै लागि चुनौतीको विषय हो। एकदमै स्वास्थ्य जहाँ त्यसमा पनि दलित र महिला एकदमै जुन कि अहिले हामी यो प्रदेश 2 मा त पछाडि परेकाहरूले पनि आफ्नै बारेमा कस्तो भनेको त हामी ज्वरो भनेको औषधि अब जस्तो के ज्वरो लाग्यो भने पनि औषधि हामी गएर पसलमा गएर माग्ने चेकअप गराउन त एकदम टाढा जान्छ। स्तन क्यान्सर र पाठेघर क्यान्सरको त कुरा त के उहाँलाई थाहा पनि छैन कि यो क्यान्सर हुन्छ हुन सक्छ भन्ने कुरा, यसको बारेमा त उहाँलाई जानकारी नै छैन। उहाँ आफै पनि सचेतन हुन्न र त्यसमा पनि यदि बिरामी भइहाल्यो भने सामान्य हो भन्ने हिसाबले उहाँहरू चाहिँ लिने गर्नु, त्यसले गर्दा झन् बढी यसले समस्या बल्झ्याएको छ भन्छु मलाई। जस्तो कस्तो छ आँकडा हेर्दाखेरि कस्तो छ यस्तो समस्याहरू भएको महिलाहरू कतिको हुन्छ, उहाँले उपचार सेवा सहज रूपमा फेरि पाउनु भएको छ कि छैन? अनि अर्को कुरा जस्तो यस्तो समस्याहरू भइसकेपछि अलिकति घरबाट अपहेलना सहयोग नहुने महिलाहरूलाई त्यो स्थिति पनि रहँदै आएको छ। तपाईँ अब ग्राउन्डमै गएर काम गर्दाखेरि के स्थिति पाउनु भएको छ? हजुर जस्तो सेदाजी अहिले हाम्रो प्रदेश 2 को चाहिँ लकडाउन अगाडिको चाहिँ आँकडासम्म रहेको चाहिँ महिलाहरूको चाहिँ मैले जानकारी पाउँदा 12 जिल्लामा 1129 जना यो पीडित यस्तो समस्याबाट पीडित हुनुहुन्थ्यो उहाँहरू चाहिँ। र अहिले चाहिँ यो के भनेपछि अपहेलना हेल्ना भनेको त केही होइन, म एउटा के अरे महिला हो, महिलालाई यो भइहाल्यो भने पनि हेलाको त धेरै ठुलो कुरा, उहाँहरूलाई राम्रोसँग खानपानको पनि व्यवस्था गरिएको अवस्था पाइँदैन घरबाट। र जुन हाम्रो नेपाल जुन संविधान दिएको छ त्यो पनि उपचार अब जस्तो हाम्रो नेपालको कानुन भनेको यो पुस्तकमै कानुनमै सीमित रहेको छ, म त भन्छु सिधै कुरा। र यसलाई चाहिँ जुन हामीले पाउनु पर्ने सहज रूपमा सुविधा जुन उपचार पाउनु पर्ने त्यो पाउनलाई पनि धेरै परिश्रम गर्नुपर्ने छ। एक त पहिले कति थाहा छैन हामीलाई कानुनी प्रक्रियाहरू, तर हामीले कति उपचार हामीले सहयोग पाउँछौँ या पाउँदैन नेपाल गभर्मेन्टले हाम्रो लागि कुन कुन सुविधा दिएको छ भन्ने कुरा अहिले पनि जब स्थानीय सरकार हाम्रो भइसक्दा पनि यसको लागि अझै पनि सहज रूपमा जस्तो के हामीले अब जतिजनाले पाउनु पर्ने त्यो पनि नपाइरहेको अवस्था छ। 2-4 थाहा पाइहाल्यो भने त्यो अरूलाई किन भन्नु भन्ने पनि अवस्था छ। हाम्रो समाजको अवस्था यस्तो रहेको छ। जस्तो महिलाहरूलाई हुने यो क्यान्सरको जोखिम एउटा एज जस्तो 40 पछि चाहिँ अलि अत्यधिक हुन्छ भनिन्छ होइन, त्यसपछि चाहिँ नियमित जाँचहरू गरायो भने यस्ता क्यान्सरहरू स्तन क्यान्सर वा पाठेघरको क्यान्सरहरू चाहिँ रोकथाम गर्न सकिन्छ, केयर गर्न सकिन्छ भन्ने कुराहरू छन्। यो अवस्थामा चाहिँ के छ उनीहरूले जुन टेस्टहरू गर्नुपर्ने हुन्छ नि, जाँचहरू गर्नुपर्ने हुन्छ नि, त्यो जाँचहरू चाहिँ कति गर्नु पाउनु भएको छ कि अहिलेसम्मको अवस्थामा हाम्रो उपेन्द्र देवकोटाजी हामीले एउटा एसियाको हामीले एउटा
उनी गुमाएका छौँ, नेपालको सन्तान नै गुमाएका छौँ भन्दा पनि हुन्छ। उहाँले आफ्नो एउटा सानो एउटा भिडियो च्यानलमा पनि भन्नुभएको थियो, हामी नर्मली केही नभए पनि हामीले वर्षमा दुईचोटि चाहिँ आफ्नो पूर्ण रूपमा चाहिँ हाम्रो हेल्थ चेकअप गराउनु पर्ने अवस्था उहाँले भनेको र हामी नेपाल गभर्मेन्टले हामीले पनि स्वयं गर्नुपर्ने। तर पनि हामी त यहाँ खाना लाउनलाई र जो गर्नलाई नै समस्या छ। वर्षको 2 हामीले हेल्थ चेकअप गराउनु, मासिकै चेकअप गराउनु पनि अवस्था त्यस्तो रहेको चाहिँ छैन अहिलेसम्मको अवस्थामा चाहिँ, होइन। र अर्को कुरा के भनेपछि हाम्रो एकदमै खाना लाउनको लागि जब जो मानिस पीडित हुन्, के अरे आफैले पनि गर्न सक्नु भएको छैन भने त्यो क्यान्सरको बारेमा अझै उहाँलाई कसरी जानकारी नेपाल गभर्मेन्टले दिनुपर्ने सुविधा त परे जाओस् अझै पनि। हाम्रो अहिले त स्थानीय सरकारै घरमा छौँ हुँदा पनि हामीले पाउनुपर्ने सुविधा जुन सीमित छ त्यो उसमा मात्रै सीमित रहेको मैले चाहिँ बुझेको अनुसार मैले जानकारी पाए हुन्छ। तर पाउनुपर्ने जो अलिकति टाढाबाट छन् तिनीहरूले चाहिँ पाइरहेका छन् र जो न टाढाबाट हुन् उनीहरूले पाउने अवस्था अझै पनि रहेको छैन। भनेपछि कतै न कतै यो आर्थिक अवस्थासँग पनि जोडिएर आयो महिलाहरूको जुन अर्थमा पहुँच नहुनु र शिक्षामा पनि पहुँच नहुनु, यो दुईटै कारणले गर्दाखेरि चाहिँ महिलाहरू जुन स्वास्थ्यका हिसाबले विभिन्न रोगका हिसाबले जोखिममा छन् त्यो स्थिति यथावत नै छ, होइन? यथावत नै छ। अर्को एउटा चाहिँ के भनेपछि एकदमै ठुलो एकदमै चुनौतीको विषय के भनेपछि मलाई मेरो बारेमा चाहिँ निर्णय गर्ने हामीलाई अधिकारै छैन कि। हाम्रो महिला अधिकार भने पनि कानुन भने पनि हाम्रो मानवाधिकार भने तापनि तर पनि तराई मूलमा प्रदेश 2 मा चाहिँ यो अझै पनि के छ भने जड गाडेको एउटा सामान्य कुरा बिहा गर्दा त हाम्रो मम्मी बुवाले हाम्रो गार्जेनले सोधिदिनु हुँदैन भने स्वास्थ्यको धेरै परक छ कुरा, धेरै परक कुरा। कुनै समस्या भयो भने पनि आफै स्वास्थ्य संस्थामा गएर जाँच गराउने प्रवृत्ति पनि छैन। घर परिवार वा श्रीमानले लगिदियो भने वा त्यो श्रीमानलाई ल यो अब गम्भीर अवस्थामा छ भनेर मात्र अनि औषधि मेडिकल सपमा गयो अनि यस्तो दुख्या छ औषधि ल्याएर दिने अनि क्यान्सर जब लास्ट स्टेजमा आउँछ, जब त्यो अपरेसनै गर्नुपर्ने अवस्था आउँछ अनि बल्ल अस्पताल पुग्नुहुन्छ उहाँहरू। हिछलैत बारा जिला के महिला अधिकार कर्मी कल्पना शर्मा। आदरणीय श्रोतालोकन, कार्यक्रम सेनुरिया भोर सब प्रत्येक शनि दिन भोर 7:30 बजे से 8 बजे धैर सप्तरी जिला में भुरुकुवा FM 82.8 मेगाहर्ज, सिरहा जिला में रेडियो सलहेस 88.8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगाभा 104.6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस जनावाज 98.6 मेगाहर्ज, बारा जिला में संस्कार FM 95.6 मेगाहर्ज, आ पर्सा जिला में नारायणी FM 103.8 मेगाहर्ज पर सुन सकैत छी। पिछला किछ वर्षक तथ्यांक देखला पर स्तन तथा बच्चादानी के मुंह के कैंसर होबेवाला महिला सबक संख्या दिन प्रतिदिन बढ़त जा रहल अछि। प्रदेश 2 के तथ्यांक देखला पर ई संख्या और बेसी खतरनाक देखल गेल अछि। मुदा एखनो सरोकार वाला निकाय स्तन तथा बच्चादानी के मुंह के कैंसर के संबंध में जनचेतना अभिवृद्धि संगही स्वास्थ्य सेवा विस्तार में उदासीन देखल बतबैत छथि प्रदेश 2 के विभिन्न जिला में काज क चुकल स्वास्थ्य कर्मी विष्णु परियार। हामीले जुन आज स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सरको कुरा गरिराख्दाखेरि कतिको महिलाहरूमा चाहिँ यस्तो समस्या विशेष गरी प्रदेश 2 का महिलाहरूमा रहेको पाउनुभयो? प्रदेश नम्बर 2 को जनताहरूको चाहिँ शैक्षिक स्थिति पनि अलिक कमजोर अवस्थामा रहेको छ। तराईको बेल्ट अनि त्यसपछि विकासको क्रममा पनि अलिक पछाडि भएर पनि धेरै स्वास्थ्यको पहुँचमा अलिक कमी छ। मान्छेहरूको त्यहाँ चेतनाको कमीले गर्दा विशेषतः होइन दुर्गम क्षेत्रमा तराईको दुर्गम क्षेत्रको चाहिँ अवस्था छ। अनि यो ब्रेस्ट क्यान्सर र सर्भाइकल क्यान्सरको कुरा गर्दा यो नेपालको डाटा अनुसार चाहिँ स्तन क्यान्सरको चाहिँ प्रदेश नम्बर 2 को चाहिँ 3 वर्षको इतिहास हेर्छौँ भने प्रति 1 लाखमा चाहिँ 72-73 देखि 72-73मा 1 लाख जनामा चाहिँ 12 जना महिलामा चाहिँ स्तन क्यान्सर देखिएको थियो। 73-74 को आर्थिक वर्षमा चाहिँ 1 लाख महिलामा 16 जनामा देखिएको थियो। त्यस्तै 74-75 मा चाहिँ प्रदेश नम्बर 2 मा 29 जनामा देखिएको थियो भने 75-76 को अहिलेको भर्खरै सकेको आँकडामा चाहिँ 1 लाख जनामा चाहिँ 54 जनामा चाहिँ महिलामा चाहिँ यसरी स्तन क्यान्सरको देखिएको स्तन क्यान्सर हेर्दाखेरि चाहिँ अहिलेको यो दर चाहिँ बढ्दैछ। संख्यात्मक रूपले दिनदिनै वृद्धि भइरहेको छ, डेटाहरू पनि हेर्दा त्यही छ।
तर यो कतिको सिरियस अवस्थामा आउने रहेछन् उपचारको लागि वा पहिलो उनीहरूलाई कतिको जानकारी भएको यो स्तन क्यान्सर हुन्छ है, पाचकहरूको मुखको क्यान्सर हुन्छ है, महिलाहरूलाई चाहिँ हुने क्यान्सरहरूमा सबैभन्दा धेरै भन्ने जानकारी चाहिँ उनीहरूलाई कतिको रहेछ? यो स्थानीय स्तरमा चाहिँ कामको हिसाबले, कामको एक्सपिरियन्सको हिसाबले कुरा गर्नु पर्दा चाहिँ मेरो एक्सपिरियन्स चाहिँ एकदम दुर्गम क्षेत्रको थियो तराईमा पनि है। त्यहाँ चाहिँ महिलाहरूको चेतनाका स्तर पनि कमी, प्लस त्यसमा पनि त्यहाँको सामाजिक मूल्य मान्यताको कुरा गर्नुपर्दा त्यहाँको सोसाइटी, त्यहाँको समाजमा चाहिँ महिलाहरू चाहिँ घरबाट बाहिर जानु हुँदैन भन्ने खालको चाहिँ त्यहाँको सामाजिक मान्यता छ। सकेसम्म घरको कुरा घर बाहिर नल्याउने भन्ने किसिमको त्यहाँको माता भेटेँ मैले होइन। अब त्यसमा चाहिँ पहुँचको कुरा, महिलाहरू घरदेखि बाहिर आउन नै पहिला समस्याको कुरा हुन्छ है। अनि त्यसपछि उनीहरू स्वास्थ्य संस्थासम्म आइपुग्नु ठुलो कुरा हो। त्यहाँ आएर पनि अब त्यहाँ स्वास्थ्य सेवा परामर्श होइन, उनीहरूलाई उचित सरसल्लाह हुन्छ नि, अनि पेट जाँचको कुराहरूको उपलब्धता चाहिँ अर्को कारकको रूपमा आउँछ। मैले अलिकति दलित समुदायको कुरा जोड्न खोजेँ। जस्तो समग्रमा प्रदेश 2 मा महिलाहरूको स्थिति अलिकति अन्य ठाउँहरू भन्दा विभेदमा परेको, अलि थिचोमिचोमा राखिएको होइन, अलि बन्द गरेर राखिएको, समाजमा वा भनौँ न खुल्ला रूपमा हिँडडुल गर्न पनि उनीहरूलाई समस्या रहेको अवस्थामा मधेसका दलित महिलाहरूको स्थिति, अझ विशेष गरी यही हामीले कुरा गरिरहेको स्तन क्यान्सर र पाठेघर क्यान्सरका विषय, स्वास्थ्यसँग जोडिएका विषयहरूलाई लिएर कुरा गर्दाखेरि कस्तो पाउनुभयो? एउटा स्वास्थ्य कर्मीको रूपमा काम गर्दै गर्दा उनीहरूलाई चाहिँ सहज रूपमा स्वास्थ्य संस्थामा आउन कति सहज छ? सँगसँगै यो हामीलाई यस्ता रोग लाग्न सक्छन्, हामीले जाँच गराउनु पर्छ भन्ने चेतना कतिको पाउनुभयो? र स्वास्थ्य संस्थामा आइसकेपछि एउटा जुन जातीय भेदभाव छ नि हाम्रो समाजमा व्याप्त, त्यो भेदभावको पनि शिकार हुँदाखेरि उनीहरूलाई स्वास्थ्य सेवा पनि जुन रूपमा पाउनुपर्ने हो त्यो नपाउने स्थितिहरू पनि धेरै देखिन्छ। तपाईँको अनुभवमा चाहिँ कस्तो रहन्छ यो हकहरूमा, यो सवालमा के छ स्थिति? सुरुमा त अब पहिलो कुरा त तराई क्षेत्रमा सामाजिक मान्यताको कारणले नै महिला अलिक पछाडि नै छन् होइन। अनि अर्को चाहिँ अब सोसियो इकोनोमिक कुरा त आउँछ नै होइन। त्यसमा पनि अब दलितहरूको कुरा सोध्नु भयो होइन, दलित महिलाहरू त अलिक पछाडि नै छ अझै है। अब यादवहरू गर्छ, शाहहरू बढी केटातिर होइन, अलि तराई भेगतिर होइन, अब विश्व अरू छुट्टै छ। उनीहरूको चेतनाको स्तर अलि अगाडि छ, किनभने उनीहरू अशैक्षिक रूपमा पनि अगाडि बढ्न गएको, अलिकति अपर्च्युनिटीहरू पाएको त्यस्तो अवस्था छ। लगभग यो दलितको कुरा गर्नुभयो भने चाहिँ दलित महिलाहरूमा चाहिँ अलिकति पछाडि नै छन्। उनीहरू धेरै पहुँच चाहिँ छैन शैक्षिकको यो स्तरको होइन, चेतनाको। अनि फेरि अर्को एकदमै लोवर लेभलमा जाने हो भने चाहिँ अब लोवर लेभलबाट सुरु गरौँ होइन। दलितहरूको चाहिँ त्यहाँनिर देखेको 3 वर्ष देखेको अनुभवमा के भेट्यो भने उनीहरू दुईटा खानालाई पनि एकदम धेरै सङ्घर्ष गर्नुपर्ने, काम गरेर अनि ल्याएर खानुपर्ने भनेपछि उनीहरू खानको लागि 3 दिनै काममा जानुपर्छ होइन। स्वास्थ्यको उनीहरूको अब यो क्यान्सरको भन्ने कुरा त उनीहरूको दिमागसम्म आइपुग्न नै भ्याउँदैन। त्यो सोच्नलाई पनि उनीहरूलाई धेरै समय लाग्छ। पहिला खानु चाहिँ पऱ्यो नि त होइन, स्वास्थ्यलाई त धेरै पछाडि। अब त्यो पहिचान गर्न आउनलाई पनि उनीहरूलाई अलिक गाह्रै हुन्छ होइन। पक्कै पनि यो अवस्था छ। तर अहिले जसरी संविधानले स्वास्थ्यको हकलाई चाहिँ मौलिक हकको रूपमा व्यवस्था गरिसकेपछि त्यो अनुसारको संरचनाहरू पनि बन्नुपर्ने हो स्थानीय तहहरूमा पनि। र अहिले पनि पछिल्लो समय नगरपालिका गाउँपालिकाहरूमा पनि स्वास्थ्य शाखा छन्, ती मार्फत पनि होइन अरू संरचनाहरू पनि छन् स्वास्थ्य सेवासँग जोडिएका, त्यस्ता व्यवस्थापनहरू गर्नका लागि। जस्तो महिलाहरूमा हुने, अधिकांश महिलामा हुने जुन देखिएको छ स्तन क्यान्सर र पाठेघरको क्यान्सर, यसको बारेमा सचेतना जगाउने र महिलाहरूलाई जस्तो एउटा सरकारले निःशुल्क उपचारहरूको लागि पनि प्रयासहरू गरिरहेको छ। कस्तो छ स्थिति साँच्चीकै वास्तवमा जो प्रभावित छन् यस्ता रोगहरूबाट, उनीहरूले यस्तो स्वास्थ्य सेवा कसरी पाइरहेका छन् होइन, पाइरहेका छन् कि छैनन्? आर्थिक रूपमा अघि पनि यहाँले जोड्नुभएको कुरा, आर्थिक रूपले गर्दा पनि कति महिलाहरू उपचार गराउनै आउँदैनन् होइन, सक्दैनन्। त्यस्तो अवस्थामा सरकारको तर्फबाट, स्थानीय तहको तर्फबाट उनीहरूको लागि केही विशेष व्यवस्था गरिएको छ कि छैन त प्रदेश 2 को हकमा? विशेष व्यवस्था भनेर त्यो छुट्टै खालको त छैन। तर नेपाल सरकारले जुन जुन कुराहरू लागू गरेका छ सेवा सुविधाको लागि, उपलब्धताको लागि होइन, सरकारी नियमभित्र रहेर त्यो सेवा चाहिँ पक्कै पनि उपलब्ध छ। स्थानीय तहमा अब स्वास्थ्य संस्थामा तपाईँले भन्नुभयो होइन, लोकल लेभलमा हुनुपर्ने बेसिक इसेन्सियल हेल्थ केयरको कुराहरू आउँछ होइन। अनि
गर्भ जाँचको कुराहरू आउँछ। विशेष हाम्रो कन्ट्याक्ट पोइन्ट भनेको हामीले महिलाहरूलाई भेट्ने भनेको स्थानीय तहको कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा गर्भ जाँचको बेलामा हो होइन। यी छलैत प्रदेश 2 में कार्यरत स्वास्थ्य कर्मी विष्णु परियार। देश संघीयता में गेला के बाद अधिकार संपन्न स्थानीय तह सब एखन क्रियाशील अछि। कार्यक्रम बनाक बजेट तर्जुमा करबाक, नीति बनेबाक धैर्य अधिकार स्थानीय तह के अछि। महिला सबक स्वास्थ्य से जुड़ल स्तन कैंसर तथा बच्चादानी के मुंह के कैंसर जै तरह से बढ़ रहल अछि, ओहि के रोकथाम तथा नियंत्रण के लेल सहज स्वास्थ्य सेवा उपलब्ध करेबाक सवाल में आ महिला में होवे वाला कैंसर संबंधी चेतना अभिवृद्धि के लेल स्थानीय तह सबके भूमिका केहन अछि। यह विषय में साथी श्वेता सिन्हा मिथिला नगरपालिका के उपमेयर तारा बस्नेत लामा संग बातचीत केने छथि। सुनी हुनका संग कयल गेल बातचीत। महिलाहरूमा देखिने स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सरको हो। अब यति बेला स्वास्थ्य सेवादेखि लिएर जनचेतना अभिवृद्धिका कार्यक्रमहरू बनाएर बजेट छुट्याउने सबै अधिकार स्थानीय तहलाई छ। प्रदेश 2 मा पनि कस्तो छ भने महिलाहरू बाहिर नआउने होइन, आफ्ना समस्याहरू स्वास्थ्यमा देखिएका समस्याहरू लिएर पनि नआउने चेतनाकै अभाव छ। यस्ता विषयहरूलाई चाहिँ कसरी बजेट छुट्याएर काम गर्नुभएको छ, कतिको प्राथमिकतामा राख्नु भएको छ तपाईको नगरपालिका क्षेत्रभित्र? हाम्रो नगरपालिकामा यो भन्दा अगाडि हामी जनप्रतिनिधि भएर 1 वर्षपछि हामीले चाहिँ शिविरै चलायौँ है। स्तन क्यान्सर र तपाईँलाई पाठेघरको मुखको क्यान्सर भनेर शिविर चलाएर पहिचान गरेर उपचार गर्ने र त्यहाँबाट केही समस्या निस्केको अथवा अपरेसन गर्नुपर्ने त्यस्तो भयो भनेदेखि चाहिँ हाम्रो भरतपुर क्यान्सर अस्पतालको डाक्टरहरू आउनु भएको थियो, उहाँ रेफर गर्ने काम गरियो। त्यसमा धेरै त होइन 5 जना जति त्यस्तो देखा पर्यो। सामान्य रूपमा अपरेसनै गर्नुपर्ने छैन, शङ्काको रूपमा चाहिँ पर्यो। त्यसपछि गत नगरसभाबाट यो होइन, गत सालको नगरसभाबाट चाहिँ मैले बजेट छुट्याएको थिएँ। खास गरी पाठेघर सम्बन्धी महिलाहरू धेरै नै अनभिज्ञ पनि हो, एकदम निम्न वर्गका महिलाहरू र त्यसमा पनि कस्तो भने उहाँहरू अलिकति लाज मान्ने, बाहिर निस्किनलाई यो कुरा भन्न हुँदैन, यो गोप्य राख्नुपर्छ भनेर उहाँहरू चाहिँ एकदमै डराउने, लाज मान्ने। अनि कपडाहरू पनि तपाईँलाई बाहिर जुन घाममा सुकाइन्छ हामीले जुन सफा गरेर त्यो नगर्ने, आफ्नो गोप्य कपडाहरू भित्र लाउने कपडाहरूलाई चाहिँ त्यो भएको हुनाले त्यो सबै मैले हिजो पनि मैले यहाँहरूलाई अलिकति जानकारी गराएको थिएँ। र आज चाहिँ मैले के भन्न सक्छु भनेदेखि त्यो समूह अन्तर्गत म हरेक महिला समूहको तालिम गोष्ठीमा र समूहहरूमा जाँदा हजुर म जाँदा उनीहरूलाई यो एकदम स्पष्ट प्रबन्धन सवालमा त म अति नै खुलेर उहाँहरूसँग अति नै खुलेर र उहाँहरूलाई म एकदमै पोख्तै भन्नुपर्छ, यो यसले यस्तो रोग हुन्छ, यसले यस्तो रोग हुन्छ, यसले यस्तो गर्छ, यसको कारण यो हो भनेर उहाँहरूलाई भनेपछि उहाँहरूले धेरैले भन्नुभयो दिदी मेरो चाहिँ एकदमै ढाकी झरिराखेको छ, यो चाहिँ अनि मैले धेरैबाट कुरा सुनेपछि अब भएन यसरी भनेर नगरबाट हामीले बजेट छुट्याएको थियौँ। अब विभिन्न कारणले त्यो अब स्वास्थ्य शाखालाई हामीले बजेट छुट्यायौँ। स्वास्थ्य शाखाले यसलाई अलिकति अलि हेलचक्राइ गरेको जस्तो मलाई लाग्यो। त्यो चाहिँ हामीले शिविर चलाउँछौँ, 11वटा वाडामा शिविर चलाउने अथवा नगरमा एक ठाउँ शिविर चलाउने 7 दिनसम्मको र सबैलाई जानकारी माइकिङ गरेर उहाँहरूलाई चाहिँ वाडामा जानकारी गराएर उपचार गर्ने भनेर गरिएको थियो। त्यो गर्न सकिन। यसपाला फेरि पनि मैले त्यसलाई निरन्तरता राखेँ। यो कोरोनाको कारणले गर्दा धेरै नै मार भयो हामीलाई। तर कस्तो छ नि, यो स्तन क्यान्सर विशेष गरी पाठेघरको मुखको क्यान्सर चाहिँ महिलाहरूमा धेरैमा देखिने क्यान्सरहरू मध्ये चाहिँ पर्छ र यसको लागि चाहिँ नियमित जस्तो शिविरहरू सञ्चालनको कुरा त भयो। शिविर भनेको फेरि कस्तो रहेछ भने कहिलेकाहीँ हुने होइन र त्यो हरेक महिलाको पहुँच चाहिँ त्यो शिविरसम्म नहुने स्थिति पनि रहन्छ। तर यस्तो नियमित एउटा स्वास्थ्य सेवा, स्वास्थ्य जाँच गर्ने ठाउँ पूर्वाधार सहितको भयो भने महिलाहरूले त सहज रूपमा जानकारी लिएर आफ्नो परीक्षण गर्न जान सक्छन्। जस्तो पाठेघरको क्यान्सरको लागि प्याप टेस्ट हुन्छ, मेमोग्राम हुन्छ, स्तन क्यान्सरको लागि यस्ता सेवा सुविधाहरू विस्तार गर्नको लागि चाहिँ तपाईँहरूले कस्तो योजना बनाउनु भएको छ? कुनै योजना छ कि छैन तपाईँहरू? एकदमै तपाईँको कुरालाई मैले ठ्याक्कै रोकेँ। त्यो सम्बन्धी हामीले स्वास्थ्य कर्मीहरूलाई तालिम दिएका छौँ है र उहाँहरूलाई वाडामा त्यो 7वटा हाम्रो चाहिँ स्वास्थ्य क्लिनिकमा त्यो हाम्रो स्वास्थ्य शाखामा आएर
उहाँहरूले चेकअप गराउन सक्नुहुन्छ। उहाँहरूले मुखको पाठीघरको मुखको क्यान्सर र स्तन क्यान्सरको सवालमा त्यहाँनिर हाम्रा दक्ष भइसकेका छन्। ती कर्मचारी हामीले स्वास्थ्य कर्मचारीहरूलाई चाहिँ दिएका छन्, जुन अनमी पास गरेर बस्नु भएको छ उहाँहरूलाई तालिम दिएका छन्। हजुर, भनेपछि पूर्वाधार सहितको स्वास्थ्य सेवा उपलब्ध छ भन्न खोज्नु भएको? हजुर हजुर। जस्तो यो सरकारले पनि महिलाहरू, विशेष गरी अझ विपन्न महिलाहरू जसलाई चाहिँ स्तन क्यान्सर वा पाठीघरको क्यान्सर भयो, उहाँलाई चाहिँ उपचारको लागि सहयोग वा निशुल्क गर्ने व्यवस्था गरेको छ। तर कतिपय महिला चाहिँ, विशेष गरी हामीले अहिले दलितकै प्रसङ्ग जोड्यो भने दलित महिलाहरू आज काम गरेन भने भोलि के खाने राति के खाने भन्ने अवस्थामा छन्। आर्थिक अवस्था कमजोर हुँदा उहाँहरूले चाहिँ आफ्नो स्वास्थ्यमा समस्या देखिए पनि स्वास्थ्य जाँच गराउन नजाने, पैसा कहाँबाट ल्याउने भन्ने जस्तो छ। तर सरकारले यस्तो सेवा सुविधाहरू दिएको छ भन्ने पनि जानकारी छैन के। र अर्को चाहिँ हामी अस्वस्थ भयौँ भने वा हामीलाई समस्या हुन सक्छ भने नियमित गएर चेक जाँच गराउने पनि एउटा प्रवृत्ति पनि छैन, जानकारी पनि छैन, सचेतना पनि छैन। यसमा चाहिँ कसरी काम गर्दै हुनुहुन्छ? हामीले स्वयंसेविकाहरूलाई परिचालन गरेका छौँ। पहिली राज्यले जे रकम दिएको थियो उहाँहरूको एउटा खाजा नास्ता भनेर, त्योभन्दा हामीले अहिले करिब करिब हामीले 4045 बनाइसकेका छौँ हाम्रो नगरपालिकाले। उहाँहरूलाई ड्रेस दिएर र त्यस्तो खालको कुनै पनि समस्या परेका महिलाहरू यदि छन् भनेदेखि स्वास्थ्य शाखामा पठाइदिनुहोस्। र त्यस पछाडि हामीले नगरले यदि निम्न वर्ग त्यस्ता एकदमै आर्थिक रूपले तल परेका त्यो वर्ग दलित वर्गहरू छन् र उहाँहरूले चाहिँ वाडाबाट सिफारिस लिएर आउनुभयो भने उहाँहरूलाई हामीले नगरपालिकाले आफ्नो हिसाबले चाहिँ सक्ने उहाँहरूलाई अब हामीले जे सक्छौँ, अब धेरैजना छौँ, धेरैजना हुनुहुन्छ त्यस्तो बिमारीहरू, र हामीले नगरपालिकाबाट 20 देखि 25 हजारसम्म हामीले उहाँहरूलाई उपलब्ध गराइदिने गरेका छ। त्यस्तै अति जटिल छ भने 50 हजारसम्म पनि दिएका छौँ। कतिजना हुनुहुन्छ त्यस्तो महिलाहरू जसले चाहिँ यस्तो उपचारका लागि त्यसरी सिफारिस लिएर पालिकामा निवेदन दिनुभएको छ र सेवा पाउनु भएको छ? यो चाहिँ अब एक्ज्याक्टली भन्नलाई मलाई यस्तो हो, किनभने स्वास्थ्य शाखा अन्तर्गत आउने कुरा हो होइन। मैले थाहा पाए अनुसार चाहिँ अब जुन हामीले त्यो के अरे स्तन क्यान्सर भएको एकजना स्तनै चाहिँ हटाउनु पर्यो है, एकजना उहाँको चाहिँ त्यो एकदमै समस्या भएर आयो। तर पाठेघरको मुखको क्यान्सर भनेर चाहिँ अहिलेसम्म त्यसरी आउनु भएको छैन। तर अन्य बिमारी महिलाहरू आउँदाखेरि सामान्य किसिमको पनि अब त्यो पाठेघर सम्बन्धी छ भने चाहिँ मैले बढी फोकस गर्छु, मेयर साहबलाई पनि भन्छु होइन हेर्नुपर्छ, हामीले गर्नुपर्छ, जे सकिन्छ त्यो सहयोग गरौँ भनेर भन्छु। तर एक्ज्याक्टली मैले भन्नु पर्दाखेरि किनभने त्यो समितिमा पनि कस्तो रहेछ भने मेयर साहबको अध्यक्षता हुने अनि शाखा अधिकृत चाहिँ त्यहाँको सदस्य सचिव र के अरे हाम्रो प्रमुख प्रशासकीय सदस्य हुने भएको हुनाले अलि त्यो समिति पनि भित्र भएको हुनाले मलाई मसँग जो आउँछन् मैले त्यसरी उहाँहरूलाई पठाइदिन्छु। मिथिला नगरपालिका के उपमेयर तारा बस्नेत। श्रोताबिन्द, हम सब अहि कार्यक्रम सेनुरिया भोर के मार्फत बीतल श्रृंखला सब में प्रश्न उत्तर सब पूछैत आबि रहल छी। जाही अनुसार बीतल हप्ता हम सब पहिल प्रश्न के रूप में पूछने छलहुं जे श्रीमती गर्भवती भेल अवस्था में पुरुष के की केहन भूमिका सब निर्वाह करबाक चाही। जाही के सही जवाब अछि उपस्थित रहब, शारीरिक मानसिक भावनात्मक तथा आर्थिक साथ सहयोग करबाक, गर्भ जाँच कराब बेर में संगै जेबाक आ घरक कामकाज में सहयोग करबाक। दोसर प्रश्न छल परिवार नियोजन के प्रक्रिया में पुरुष के संलग्नता केहन हेबाक चाही। जाहि के सही उत्तर अछि परिवार नियोजन के साधन के संबंध में संवाद करबाक, बच्चा बच्ची के संख्या के संबंध में बातचीत करबाक, जन्मांतर में छलफल करबाक, परिवार नियोजन के संपूर्ण प्रक्रिया में महिला के समान सहभागिता सुनिश्चित करबाक आ महिला के स्वनिर्णय के सम्मान करबाक। तेसर प्रश्न छल बाल बच्चा के देखभाल में पुरुष के केहन भूमिका निर्वाह करबाक चाही। जाहि के सही जवाब अछि बच्चा के खुआब पियाब नहाब सर सफाई करेबाक, सुतेबाक, पालन पोषण करबाक लगायत के काज में संलग्न हेबाक चाही। हम सब पूछने प्रश्न सबक जवाब दैत कार्यक्रम में सहभागी भेल सब गोटे के हार्दिक धन्यवाद देव चाहब। सही उत्तर पठाबै वाला में स 2 गोटे अनिता कुमारी खोङ सप्तरी आ जयदीप कुमार 12 स विजयी भेल छथि। हुनका दुनू गोटे के बधाई आ दुनू गोटे 200 रुपैयाँ के मोबाइल रिचार्ज कार्ड सेहो प्राप्त केने छथि। आप चली अहि हप्ता के प्रश्न दिस। अहि हप्ता के पहिल प्रश्न अछि बच्चादानी के मुंह के कैंसर कोन कारण से होइत अछि।
प्रश्न एक बेर फेर से सुनी। बच्चादानी के मुंह के कैंसर के कारण की सब होइत अछि? दोसर प्रश्न अछि, बच्चादानी के मुंह के कैंसर कोना क रोकल जा सकैत अछि? प्रश्न एक बेर फेर सँ, बच्चादानी के मुंह के कैंसर कोना क रोकल जा सकैत अछि? अहिना तेसर प्रश्न अछि, बच्चादानी के मुंह के कैंसर जाँच कत जाक कराओल जा सकैत अछि? प्रश्न एक बेर फेर सँ, बच्चादानी के मुंह के कैंसर के जाँच कत जाक कराओल जा सकैत अछि? एहि हप्ता के चारिम प्रश्न अछि, स्तन कैंसर के जोखिम में कौन उमेर समूह के महिला सब पड़ैत अछि? प्रश्न एक बेर फेर से सुनी। स्तन कैंसर के जोखिम में कौन उमेर समूह के महिला सब पड़ैत अछि? पाँचम तथा अंतिम प्रश्न रहल अछि, स्तन कैंसर महिला के मात्र होइत अछि? प्रश्न एक बेर फेर सँ, की स्तन कैंसर महिला के मात्र होइत अछि? श्रोताबिन्द, हम सब एखन पूछने प्रश्न सबके जौ उत्तर अहाँ सबके जानकारी हुए तो हमरा सबके मोबाइल नंबर 98 47 69 62 62 मोबाइल नंबर एक बेर फेर से सुनी 98 47 69 62 62 में फोन क उत्तर लिखा सकै छी त एसएमएस मार्फत सेहो अहाँ सब उत्तर द सकै छी। एही तरह समता फाउंडेशन के फेसबुक पेज में सेहो प्रश्न सब राखल होइत अछि आ ओई फेसबुक पेज मार्फत सेहो अहाँ सब उत्तर द सकै छी। ध्यान रहे जे 5टा प्रश्न में से 3टा प्रश्न मिलावे वाला व्यक्ति सब में से दू गोटे के हम सब गोला प्रथा मार्फत विजयी घोषणा करैत छी आ 200 रुपैयाँ के ओ सब मोबाइल रिचार्ज कार्ड प्राप्त करैत छथि। श्रोताबिन्द, आजुक कार्यक्रम सेनुरिया भोर के समय अही ठाम समाप्त होइत अछि। कार्यक्रम सेनुरिया भोर के विषय में कोनो सल्लाह सुझाव या जिज्ञासा हुए तो हमरा सबके विद्युतीय पत्र लिख सकैत छी। हमरा सबके पत्र पठेबाक ईमेलक पता रहल अछि rmn.nepal@gmail.com। एही तरह अहाँ सब हमरा सबके 01510763 में सीधे फोन सेहो क सकैत छी। एही के संग समता फाउंडेशन के सहयोग आ राइजिंग मीडिया नेटवर्क नेपाल प्राली के निर्माण में संचालित कार्यक्रम सेनुरिया भोर सँ विवेक यादव, राकेश ठाकुर, ईश्वर दाहाल, श्वेता सिन्हा, ईश्वर दाहाल आ बिमला गुप्ता सँगै हम स्नेहा कर्ण के विदा दिय आ के सप्ताह स्वस्थ आ सुखमय बिते। नमस्कार।